नमस्कार, म माधव निर्दोष तपाईँहरूलाई हार्दिक स्वागत छ। बिजनेस स्टुडियो अनि कार्यक्रम हो काम गरौँ आफ्नै देशमा। हामी देशभित्रको सम्भावनालाई उजागर गर्नको लागि, विशेष गरी नेपाललाई धनी बनाउनको लागि र नेपालका युवाहरूलाई देशभित्रै राख्नको लागि उद्यमशीलताको अभियान सँगसँगै समृद्धिको बाटोतर्फ अग्रसर गराउनको लागि यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। काम गरौँ आफ्नै देशमा, आफ्नो देशभित्रका सम्भावनाहरू खोज्दै ती सम्भावनाहरूलाई कार्यान्वयन गर्दै संसारभरिका नेपालीहरूलाई नेपालभित्र लगानी गर्नको लागि उत्प्रेरित गर्ने कार्यमा सहयोगी होस् भन्ने हाम्रो हेतु छ। आज हामीले नेपालको सम्भावनाभित्र रहेको मलको विषयमा कुरा गर्छौँ। सुन्दा सामान्य लाग्न सक्छ, यद्यपि हरेक वर्ष अरबौँ रुपियाँ नेपालबाट बाहिरिन्छ मल आयात गर्नको लागि। जुन मल हामीले प्रयोग गर्छौँ त्यसबाट उत्पादन हुने वस्तु, कृषिसित सम्बन्धित हरेक कुरामा विषादी हामीले सँगसँगै खाइरहेका हुन्छौँ। यस मानेमा आज हामीले नेपालभित्र जैविक मलको विषयलाई उठान गर्दैछौँ। एउटा सफल कथा छ यसभित्र। एउटा व्यक्तिले झन्डै आजभन्दा 15-20 वर्ष अगाडि देखेको सपना यसलाई साकार पार्नको लागि लागिरहनु भएको छ र म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ कृष्णचन्द्र महर्जन अनि उचिता महर्जन, जो उचित जैविक उद्योग अर्थात् उचित जैविक मलका सञ्चालकहरू हुनुहुन्छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, नमस्कार। आराम हुनुहुन्छ सर? एकदमै ठिक छ। कति वर्ष भयो तपाईँले नेपालमा जैविक मल स्टार्ट गर्नुभएको? जैविक मल नै भनेर स्टार्ट गरेको चाहिँ लगभग हामी 20-25 वर्ष, लगभग 30 वर्ष भयो। त्यसको बिचमा हामी किसानलाई सम्झाउन, बुझाउन र यहाँको कृषि विज्ञहरू भन्नेहरूलाई सुद्धा सम्झाउन गाह्रो भएको अवस्था भएपछि फेरि बिचमा ब्रेक गऱ्यौँ। अनि पछि फेरि अहिले हामी पछिल्लो चरणमा हामीले सुरु गरेको भनेको लगभग 13 वर्ष भयो। ओके, बिचमा रोकेर फेरि सुरु गर्नुभयो। जैविक मलतिर किन लाग्नुभयो तपाईँ? खासमा यहाँ त बाहिरबाट मलहरू आयात भइरहेको छ होइन, त्यो हाल्दाखेरि धेरै उत्पादन पनि हुने, छिटो छिटो पैसा पनि कमाइने। यो जैविक मलको बारेमा र यसमा लाग्नुको कारण चाहिँ के थियो? तपाईँकै क्वेसनमा नै अलिकति फरक छ। कारण किनभने हामीले सोच्ने भनेकै रासायनिक मल हालेपछि उत्पादन बढ्दैछ भनेर सोच्नु त्यही चाहिँ गलत हो होइन। अहिले संसारमा एउटा के छ भने एउटा साइन्टिस्टहरूको बिचमा दुई फ्याक्ट छ। 60% चाहिँ के भन्छ भने अर्ग्यानिक गर्दाखेरि उत्पादन घट्दो छ भनेर भन्छ भने 40% वैज्ञानिकहरूले चाहिँ अर्ग्यानिक गर्दाखेरि उत्पादन घट्ने होइन, उत्पादन बढ्छ भनिरहेको अवस्था छ होइन। अब यो हामीले किसानको बिचमा गएर देखाइ पनि सकेका छौँ, अर्ग्यानिक गर्दाखेरि घट्दैन। तर जो 60% वैज्ञानिकहरू छ उहाँहरूको भनाइ पनि ठिकै हो। तर कुन मानेमा ठिक हो भन्दा अर्ग्यानिक गर्ने भनेको चाहिँ उहाँहरूको भनाइ चाहिँ गोठे मल या त कम्पोस्ट मलमा मात्रै उत्पादन गर्न खोज्दाखेरि चाहिँ त्यो बोटले मागेको जुन खाद्य तत्त्वहरू चाहिन्छ त्यो खाद्य तत्त्वहरू दिन नसक्दाखेरि चाहिँ उत्पादन घट्ने हो। भनेपछि हामीले जुन मल बाहिरबाट ल्याउँछौँ त्यसले दिने उत्पादन भन्दा हामीले उत्पादन गर्ने मलबाटै उत्पादन राम्रो हुन्छ। सबभन्दा बढी एउटा हामीले किसान आफै बिरामी, अहिले जति पनि व्यावसायिक खेती गरिरहेका किसानहरू छ, यहाँहरू जुनसुकै क्षेत्रमा जानुहोस्, व्यावसायिक किसानसँग कुरा गर्नुहोस्, एउटा रोगबाट ग्रसित छन्। एउटा त त्यो हो होइन। हामी उपभोक्ता त त्यसै पनि त्यो विषादी प्रयोग गरेको चिजहरू खाँदाखेरि हामी बिरामी हुनु त स्वाभाविकै हो। तर हामी भन्दा त्यो जो व्यवसाय साँच्चीकै यहाँको प्रोग्राम आफ्नै देशमा केही गरौँ भन्ने कुराहरू छन्,
त्यसैलाई मान्ने हो भने यदि म बिरामी नै हुनलाई बिरामी हुनको लागि चाहिँ किन गर्ने हो काम हैन। अनि यही कुराहरू राज्यले सिकाउन नसकेको अवस्था छ। अब हामीले के गर्नु पर्यो भने बिरामी त्यो सबभन्दा पहिला त किसान बिरामी हुन्छ, रोगबाट ग्रसित हुन्छ। त्यस सँगसँगै हामी उपभोक्ता पनि एउटा न एउटाबाट हामी शिकार भइ नै रहेछौँ। अब हामी भन्नुहोस् हाम्रो माटो बिग्रिया छ, हाम्रो उत्पादन घट्या छ, अनि प्रत्येक वर्ष राज्यले कृषिको लागि कृषि मलको लागि भनेर जुन एमाउन्ट छुट्याएको छ त्यो प्रत्येक वर्ष बढ्दै गइरहेको छ। भनेपछि कहिलेसम्म कति बढाउने हो त? हामी कहाँ उत्पादन भएको जैविक मलले देशभरिको कृषि पद्धतिलाई धान्न सक्ने क्षमता विस्तार कसरी गर्न सक्छौँ? त्यो सम्भव देख्नुहुन्छ तपाईँ? एकदमै। यो किनभने हाम्रो देशमा हामी प्रत्येक नेपालीले भात खान्छौँ। हामी त्यसको भनाइको म कहाँ जोड्न खोजेको हो भन्दा हामी जबसम्म भात खान्छौँ हामीलाई चामल चाहिन्छ, हामी धान उत्पादन पनि गरि नै रहेछौँ। यसको मेन भनेकै जैविक मलको कच्चा पदार्थ भनेकै त्यही धानको बीजबाट आउने जुन लेयर हुन्छ, जुन जसलाई ब्रान भनिन्छ, ढुटो पनि भनिन्छ, त्यो नै प्रमुख हो। र मान्छेले नेपालको विज्ञहरूले के सोचेका छन् भने मल भनेपछि चाहिँ फोहोर मैलाबाट बन्छ, मल भनेपछि गोबरबाट बन्छ। यो गलत हो। जैविक मल भनेको एउटा निश्चित र मेटेरियल हुन्छ, त्यसबाट मात्र बनिन्छ। फोहोरबाट जैविक मल बन्दैन। जैविक मल के कुराले बन्छ? जैविक मल भनेको त्यसको खाद्य तत्त्वहरूलाई हामीले ध्यानमा राखेर गर्दाखेरि भनेको प्रमुख रूपमा ब्रान हो, अनि तोरीको पिना हो, चिउरीको पिना हो, बोन मिल हो, हड्डीको धुलो, र त्यसमा हामीले 8 प्रकारका जीवाणुहरू सम्मिश्रण गरेर तयार पारिएको हुन्छ। भनेपछि जैविक मलबाट हुने उत्पादन र हामीले अहिले प्रयोग गरिरहेको रासायनिक मलबाट हुने उत्पादनमा समस्या आउँदैन? कुनै पनि समस्या आउँदैन। समस्या अझ जति रासायनिक मलले दिइरहेको अवस्था छ अहिले, त्यसलाई 90% त्यो समस्यालाई घटाउँछ। एउटा समस्या घट्यो। दोस्रो के भन्दा उत्पादन प्रत्येक वर्ष बढ्दै गएर लगभग तपाईँको 4 देखि 5 वर्षभित्रमा अहिले जति हामी धान लिइरहेछौँ लगभग डबलको अवस्थामा आउँछ। भनेपछि उत्पादन घट्यो कि बढ्यो भन्ने कुरा हो। अब जुन यहाँले चाहिँ देशभरि एउटा जैविक मलको लहर ल्याउने सपना देख्नु भएको थियो, त्यो अनुसार त्यो सपना साकार भएको जस्तो लाग्छ तपाईँलाई? यो कुरा गर्दाखेरि चाहिँ अलिकति हामी फ्रस्ट्रेसन जस्तै पनि भएका थियौँ कुनै बेला हैन। जुन सोचले म नेपाल फर्केँ, जुन सोचले मैले यो काम सुरु गरेँ, जुन सोचले मैले नेपाल सरकारलाई सुनाउँदै आएँ, त्यो कुराहरू सुन्ने मात्र रह्यो। त्यतिखेर चाहिँ हामीलाई पनि अलिकति गाह्रो नै भयो। यो बेकारमा सबैजना अहिले विदेश लागिरहेछन्, म चाहिँ विदेशबाट किन नेपाल आएको भन्ने कुराहरू पनि लागेको थियो हैन। तर अहिले एउटा समय आएको छ, अवेरनेस जागेको छ, सबै किसानहरू बिरामीको अवस्था छ, एउटा रोगको शिकार भएको छ। त्यो कुराहरू हामी बुझाउँदै त्यो किसानसम्मको जाँदाखेरि चाहिँ धेरै मान्छेहरू खुसी पनि भएको छ, त्यसको प्रगति पनि देखाएको छ, त्यसको रिटर्न पनि देखाएको छ। त्यो मानेमा चाहिँ अब हाम्रो उद्देश्य के थियो भन्दा लगभग 25 वर्षमा 7 वटा प्रदेशमा हामी ब्रान्च खोल्ने भन्ने थियो। हामीले दिएका पनि थियौँ सरकारलाई। तर सरकार हामी आफै एउटा पर्सनलले मात्र गर्न नसक्ने भएको कारणले यो अलि अगाडि बढ्न सकिया छैन। तर अब सरकारको कुरा गर्दाखेरि चाहिँ सरकार जहिले पनि रासायनिक मलकै कारखाना खोल्ने भनेर बजेट छुट्याएको छुट्टै छ, त्यही उसमा लागिरहेछन्। किन लाग्यो थाहा छैन। रासायनिक मलले माटो बिग्रिरहेछ, एक ठाउँमा छ, त्यही सँगसँगै विषादीहरू त्यत्तिकै आयात पनि गरिरहेछन्। त्यो कुरालाई चाहिँ अब राज्यले अलिकति फ्रस्ट्रेसनको कुरा गर्नुभयो। धेरै उद्योगीहरू यो काम सुरु गरिसके पछाडि अब लगानी पनि डुब्छ, अनि काम राम्रो नहुनु, अनि यसमा चाहिँ राज्यले चाहिँ महत्त्व नदिनु, यसले गर्दा कतिपय उद्योगीलाई आत्महत्या गरौँ जस्तो लाग्छ। तपाईँलाई पनि त्यो अवस्थामा पुर्यायो? म त्यति धेरै चाहिँ पुगेको छैन, किनभने मार्केट आफूले सोचे जस्तो जान सकेन, त्यो आफ्नो ठाउँमा छ।
त जुन रूपमा गइरहेछ त्यसमा त सन्तोष नकै छ। फ्रस्ट्रेसन हुनुको कारण चाहिँ के हो? फ्रस्ट्रेसन हुनुमा धेरै कुराहरू हुन्छ त्यसमा होइन। आफ्नो लगानी तपाईँले भनिहाल्नुभयो, लगानीका कुराहरू रहे, धेरै कुराहरू रहन्छ त्यसमा। तर हाम्रो बारेमा चाहिँ त्यो कुराहरू आएन, किनभने हामी अहिलेसम्म जति पनि जे प्रडक्ट गरिरहेछौँ त्यसले मार्केटमा थोरै गएको छ, तर त्यो मार्केटबाट जुन रिटर्न कुराहरू आइरहेछ त्यसमा किसान निकै खुसी छन्। एक दिन हुन्छ भन्ने आशा छ। यो त रह्यो विगतको कुरा। अहिले त अब धेरै कृषकमाझ तपाईँको मल भनौँ न उचित जैविक मलको चाहिँ बजार पनि राम्रो भइरहेको अवस्था छ र धेरै कृषकले प्रयोग पनि गरिरहेको अवस्था छ र तपाईँले आफूले देखेको सपनामा आफ्नो एउटा सन्ततिलाई पनि अहिले चाहिँ अब ह्यान्डओभर गर्नुभएको छ। हामीसँग सँगसँगै अहिले आउनु भएको छ उचिता महर्जनजी, जो अहिले यो जेनजी आन्दोलनले पनि एउटा युवालाई चाहिँ आफ्नै देशभित्र केही गर्नुपर्छ है भन्ने किसिमको सन्देश दिएको छ। अब नयाँ सरकार पनि आउँदैछ र विशेष गरेर एउटा युवा नेतृत्व नै अहिले संसदभित्र छिर्दैछन्। यसले गर्दा एक खालको हामीसँग राम्रा राम्रा सपनाहरू अब साकार हुन्छन् भन्ने लागिरहेछ। म यहाँलाई स्वागत गर्छु उचिताजी। नमस्कार। अब आफ्नो बुवाले देखेको सपनालाई आफूले सार्थकता दिनुभएको छ र बुवाले जुन ढङ्गले देशभरि एउटा जैविक मलबाट देशको उत्थान गर्ने र विदेशी मलको आयातलाई बन्द गर्न पायो भने देशको समृद्धि सँगसँगै कृषिमा एउटा अर्गानिक वस्तुहरूको उत्पादनलाई बढाउन सकिन्छ भन्ने जुन उहाँले सपना देख्नु भएको थियो, त्यो सपनालाई पुरा गर्न तपाईँ लाग्नु भएको छ होइन? हजुर हजुर सर। अहिले अनि तपाईँले अहिले गरिरहेको बजार व्यवस्थापन र तपाईँले चाहिँ हेरिरहेको मलको एउटा उद्योग कस्तो छ? तपाईँको आफ्नो अनुभव अलिकति सेयर गरिदिनु न। यो पहिलादेखि स्टार्टिङदेखि अहिलेसम्मको कन्डिसन हेर्दाखेरि चाहिँ अलिकति प्रोग्रेसिभ चाहिँ भएको छ, तर अलिकति च्यालेन्जिङ छ त्यसमा। धेरै स्ट्रगलहरू पनि थियो होइन। मार्केटमा अब किसानहरूलाई बुझाउनु पर्ने, किसानहरूले नबुझ्ने, त्यो सँगसँगै गभर्मेन्टको पोलिसी छैन त्यसमा। अनि त्यसपछि हामीले गभर्मेन्टलाई पनि जैविक मलको बारेमा छुट्टै पोलिसी हुनु पऱ्यो भनेर हामी वर्षौँदेखि लागिरहेको थियौँ। अनि सो बल्ल बल्ल एउटा निर्देशिका निस्क्यो, त्यसले पनि त्यसलाई नै टेकेर अलिकति सहज चाहिँ भयो, तैपनि स्टिल गाह्रो थियो। तर हामी किसानकै लेभलमा गएर हामीले चाहिँ अवेरनेसहरू क्रिएट गरिराख्ने, अनि हामी क्लासेसहरू लिइराख्ने, ट्रेनिङहरू दिइराख्ने भएको भएर चाहिँ हामीले चाहिँ त्यो हिसाबमा आफ्नै खालको सानो होस् तर आफ्नै खालको चाहिँ हामीले अवेरनेसहरू क्रिएट गरेर गरिरहेको थियौँ। अनि अहिले चाहिँ अलिकति अब त्यो अरू मलहरूको जसको रिजल्ट आएन, मान्छेले सस्तो भनेर त किन्यो तर त्यसको रिजल्ट नआउँदाखेरि चाहिँ अहिले चाहिँ अलिकति अवेर भएको छ। अनि होइन रहेछ यो मलहरूले चाहिँ यस्तो हुँदो रहेछ, सो अब चाहिँ राम्रै मल हेर्नुपर्ने रहेछ, क्वालिटी मल हेर्नुपर्ने रहेछ। जैविक मल भनेर चाहिँ यस्तो रहेछ। हामीले पनि पहिला कुनै बेलामा क्लासहरू ल्याएको थियौँ, कुनै बेलामा चाहिँ प्रयोग पनि गरिरहेको थियौँ। सो यसको रिजल्ट यस्तो भएपछि चाहिँ डिफ्रेन्ट यो रहेछ, सो अब चाहिँ जैविकतिर लाग्नुपर्छ भन्ने जो अवेरनेस चाहिँ क्रिएट भएको छ। सो अहिले चाहिँ अलिकति अपर्च्युनिटी चाहिँ राम्रो देखिरहेको छु। मान्छेलाई बुझाउनै गाह्रो भयो होइन? विशेष गरी बुझाउनै गाह्रो भयो, किनभने गभर्मेन्ट लेभलबाट पनि अलिकति त्यसको बारेमा अवेरनेसहरू भएको भए चाहिँ हामीलाई पनि अलिकति सजिलो हुन्थ्यो। हामी आफ्नै लेभलबाट त गइ नै रहेको थियौँ, गभर्मेन्टबाट पनि अलिकति सपोर्ट भएको भए चाहिँ हामीलाई अलिक धेरै नै सजिलो हुन्थ्यो। अनि तर यो अवेरनेस त राज्य तहबाटै हुनुपर्ने होइन? यो त राज्यले गर्नुपर्ने काम नै अब तपाईँहरूले गर्नुभएको छ खासमा। किन भन्दाखेरि आफ्नै देशमा उत्पादन हुने चिज हो नि त यो त विशेष गरी होइन? अब राज्यबाट चाहिँ कस्तो टाइपको अवेरनेसको अपेक्षा गर्नुभएको छ तपाईँले? मैले त फर्स्टमा भन्दाखेरि त पोलिसीमै एउटा चाहिँ खोजिरहेको छु होइन। पोलिसीमै भइसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरा हो। त्यसमा अब अहिलेसम्म जैविक मल भनेर उत्पादन गर्नेहरू कम्पनीहरू नेपालमा छैन कि, नाम मात्रको जैविक मलको चाहिँ छ, तर त्यसमा जीवाणुहरू यो छ भनेर त्यसरी निकाल्नेहरू छैन। कुनै एक दुईवटा होला, एउटा दुईवटा जीवाणु राखेर गर्नेहरू पनि छ, तर ओभरअल जैविक मलको लागि भनेर पोलिसी क्रिएट भएपछि त्यसले चाहिँ जैविक मल उत्पादन गर्नेहरूको लागि चाहिँ एउटा हौसला जस्तो पनि हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ किसानहरू ठगिन्न कि। अनि त्यो भइसकेपछि चाहिँ तपाईँको प्रोडक्सन पनि राम्रो हुन्छ, अनि अर्ग्यानिक गर्दाखेरि घट्दैन भन्ने कुरा चाहिँ त्यहाँनिर प्रुभ हुन जान्छ नि। सो त्यो हुँदाखेरि चाहिँ गभर्मेन्ट लेभलबाट पोलिसीमै फर्स्टमा त पोलिसीमै भइसकेपछि अलिकति सहज हुन्छ भन्ने कुरा चाहिँ
लागिरहेछ मलाई। अब अहिलेको युवा पुस्ता म्याक्सिमम बाहिर गइरहेको छ र अब तपाईँहरूको यो जोडी देख्दाखेरि मलाई लोभ लाग्छ कि कहिलेकाहीँ किन भन्दा अब हाम्रो महर्जन सर अब बाहिरबाट केही विदेशमा बसेर आउनुभएको हो होइन र नेपालमै केही गर्नुपर्छ भनेर लाग्नुभयो र उहाँले एक हिसाबले एउटा राम्रो एउटा नयाँ अभ्यासमा सफलता पनि पाउनुभयो। यसलाई चाहिँ अब तपाईँले अहिले नेतृत्व गरिरहनु भएको छ यहाँनिर आउँदाखेरि। अब युवा पुस्ताहरू चाहिँ अब नेपालमै रहने भन्ने कुरा पनि छ होइन। अब आउने नयाँ पुस्तालाई के भन्न चाहनुहुन्छ तपाईँ? यस्तो छ, नेपालमै अब गर्न नसकिने भन्ने अलिक फ्रस्ट्रेट भएको युथहरू पनि धेरै छ होइन। तर अहिले गर्न खोजिरहनु भएको युथहरू पनि छ। अनि सबैलाई बस्नै पर्छ गर्नै पर्छ भन्ने होइन, तर जसले गर्न खोज्नु भएको छ अब चाहिँ अपर्च्युनिटी छ, गर्नुपर्छ। तर प्रब्लम जहाँ पनि हुन्छ, बाहिर जाँदैमा तपाईँको एकैचोटि अपर्च्युनिटी आउने कमाइहाल्ने भन्ने पनि होइन। स्ट्रगल कहाँ गर्ने भन्ने कुरा हो, आफ्नै देशमा गर्ने कि अर्काको देशमा गर्ने भन्ने कुरा पनि हो होइन। अनि स्ट्रगल गर्दै गर्दाखेरि अब कहाँनिर चाहिँ आफूले प्रोडक्टिभ गर्ने, आफ्नो देशलाई बनाउने हो कि बाहिरको देशलाई बनाउने, त्यहाँ पनि कुरा आउँछ। अनि अब गर्दै जाँदाखेरि त तपाईँको सक्सेस त हुन्छ तपाईँको लागि पर्नु पऱ्यो। अलिकति फ्रस्ट्रेट धेरै हुनु भएन होइन, अलिकति प्यासन लगाएर अलिकति पेसेन्स भएर गऱ्यो भने चाहिँ अवश्य पनि हुन्छ। नेपालमा पनि पोसिबिलिटी छ, जहाँ च्यालेन्ज बेसी हुन्छ त्यहाँ पोसिबिलिटी पनि हुन्छ। यो जैविक मलको त झन् धेरै सम्भावना देख्यौँ नि हामीले होइन, किन भन्दा यत्रो मल आयात भइरहेछ। हामीले आयातलाई मात्रै विस्थापित गर्नको लागि पनि यसमा धेरै सम्भावना देखियो। अहिले अब धेरै अब युथहरू नै अब संसदमा छिरिरहनु भएको छ एक हिसाबबाट। तपाईँले अघि भनेको नीतिहरूको लागि पनि सहजीकरण हुन्छ होला। तपाईँको आशा के छ अब राज्य र सांसदहरूबाट अनि अब नयाँ अब सरकारबाट चाहिँ के भइदियो भने नेपालमा साँच्चै जैविक मलको चाहिँ एउटा विस्तार गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई? अहिलेको कन्डिसनमा चाहिँ अलिकति युथहरूको इन्भल्भमेन्ट धेरै छ। त्यो भनेको अलिकति एजुकेटेड मान्छेहरू पनि छ। एजुकेटेड भइसकेपछि के हुन्छ कस्तो हुन्छ भन्ने उहाँहरूको स्टडी पनि हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ पहिलाको जस्तो जस सुन्ने छोड्ने मात्र नहोला भन्ने चाहिँ एउटा एक्सपेक्टेसन छ। अनि त्यसपछि अब अहिले सबैजना गर्नुपर्छ भन्ने फेजमा भएको भएर चाहिँ सायद यो पहिला जस्तो चाहिँ नहोला, पहिलाको ट्रेन्ड जस्तो चाहिँ नहोला। अहिले चाहिँ होपफुल सबैजना एक्सपेक्ट नै गर्नु, आशावादी भएको अवस्था भनौँ न। अहिले चाहिँ अलिकति बढी आशावादी चाहिँ भएको छ। गर्ने आफैले नै हो होइन, गभर्मेन्ट लेभलबाट अलिकति हेल्प मात्र चाहिने हो, त्यही पोलिसीहरूमा मात्रै हेल्प चाहिने, गर्ने सबै आफैले हो। हजुर एकदमै गर्ने आफैले नै हो। खासमा हामी अलिकति सरकारबाट धेरै आशा पनि गर्छौँ होइन, काम चाहिँ आफैले नै गर्ने हो। तपाईँले भनेको एउटा नीतिगत ढङ्गले मात्रै राज्यले चाहिँ सहयोग गर्नु पर्यो र त्यसलाई चाहिँ कसरी विस्तार गर्न सकिन्छ, त्यसभित्र आउने समस्याहरू के हो र सर अब यहाँनिर चाहिँ जोड्दाखेरि यो बजार विस्तारको कुरा हुन्छ कि हरेक चिजमा बजारको अभाव भन्ने कुरा हुन्छ, बजार व्यवस्थापनको कुरा नै मुख्य चुनौतीको रूपमा पनि आउँछ होइन। अहिलेसम्म आइपुग्दाखेरि अब उचित जैविक मलको बजार अवस्था के छ? हामीले ठानेका छैनौँ बजारको अभाव छ भनेर। हामीले यति मात्र ठानेका छौँ कि प्रपर रूपमा किसानलाई बुझाउन सकेका छैनौँ भन्ने मात्र हो। अब किसानलाई त के भयो र, यहाँको कृषिका जो विज्ञ भन्नेहरू छन् उहाँहरूलाई शुद्ध बुझाउन सकेको अवस्था छैन। उहाँहरूलाई जैविक मलको बारेमा थाहै छैन। जैविक मल भनेको के हो भन्ने कुरा नै छैन। हामी लगभग 13 वर्ष मैले यो फ्याक्ट्री सञ्चालन गर्दै गर्दा हरेक कृषि मन्त्रीसँग नभेटेको मैले मन्त्री छैन। उहाँहरूलाई यही कुराहरू बुझाउँदै गयौँ, तर उहाँहरूको कानबाट छिरेन कहिले पनि। बुझाउन गाह्रो भएको हो कि उहाँहरूले बुझ्न नचाहनु भएको हो? नचाहेको हो। उहाँहरूको घमण्ड एउटा के रह्यो भन्दा अहिलेसम्म पनि तपाईँ नेपालको वैज्ञानिकहरूसँग एउटा घमण्ड छ, म पढेको मान्छे हो, म ठुलो मान्छे हो, म वैज्ञानिक हो नेपालको भन्ने घमण्ड छ। जबकि त्यही कुराहरूलाई यो भनेको चाहिँ के हो भनेर अहिले कुनै समस्या छैन। हामी हरेक कुराहरू गुगलमा सर्च गर्न सक्छौँ होइन। कुन चाहिँ जीवाणुले के गर्छ भन्ने कुरा हामी एउटा 5-7 क्लास पढेको बच्चाले पनि खोज्यो भने पाइने चिज हो। त त्यो कुरालाई महत्त्वै दिन्न क्या। सबभन्दा समस्या चाहिँ यहाँनिर हो, नभए मार्केटको कमी छैन। भने अवेरनेसकै विषय नै महत्त्वपूर्ण रहेछ। यो राज्य तहबाटै गरिनु पर्यो कि हरेक कृषकलाई जैविक मल उत्पादन भइरहेको छ नेपालमा र जैविक मलबाट उत्पादन गर है, अर्ग्यानिक खेतीतर्फ लाग भन्नु नै महत्त्वपूर्ण रह्यो होइन?
2062 सालमा नेपाल सरकारले पाङ्गारिक खेती गर्नुपर्छ भन्ने कुरा चाहिँ ल्याए। त्यो आइसकेपछि पाङ्गारिक भनेको त अर्गानिक नै हो नि त, इङ्ग्लिसबाट अर्गानिक भयो, नेपालीबाट पाङ्गारिक। पाङ्गारिक खेती गर्नुपर्छ किन भनिएको भन्दा रासायनिक मलले जुन रफ्तारमा हाम्रो माटोहरू बिगार्दैछ, हाम्रो उर्वरा शक्तिलाई लस गर्दैछ, त्यसै कारणले नै पाङ्गारिक खेती गर्नुपर्छ भन्ने कुरा चाहिँ आयो। तर त्यही पाङ्गारिक खेती गर्दा किसान किन मान्दैन भन्दा उसले त्यो कुराहरू बुझाउन सकेन, नेपालको वैज्ञानिकहरूले यो कुरा बुझाउन सकेन कि पाङ्गारिक खेती गर्दा कम्पोस्ट मलले मात्र होइन, रासायनिक मलको सट्टामा जैविक मल तिमी प्रयोग गर, रासायनिक मलले जति उत्पादन गर्छ त्योभन्दा राम्रो स्वस्थ कुराहरू उत्पादन हुन्छ भनेर यो कुरा बुझाउन सकिएन। यही कारणले यो अहिले अलिकति उ भएको। तर राज्यले गर्छ नै भन्ने चाहिँ होइन, हामी आफूले जानेका कुराहरू पनि हामी आफै पर्सनल्ली गएर किसानहरूले सम्झाउँदैछौँ, क्लासहरू लिँदैछौँ, जे होस् खुसी लाग्छ। अब आफ्नै तहबाट स्ट्रगल गरेर आफैले सपना देखेर अहिले त त्यो सपना साकार पारेर अब तपाईँले अब उद्योग सँगसँगै बजार विस्तार गर्नुभएको छ, एउटा ठुलो टिम बनाउनु भएको छ, कैयौँ व्यक्तिलाई यसभित्र रोजगार दिनुभएको छ होइन, अब कैयौँ व्यक्ति यसमा आबद्ध छन्। अहिलेको अवस्थामा चाहिँ कुन कुन ठाउँमा हाम्रो यो जैविक मलको व्यापार भइरहेछ, मान्छेहरूलाई आवश्यकता पऱ्यो भने कुन ठाउँमा सम्पर्क गर्ने हो, कुन कुन ठाउँबाट मान्छेहरूले खरिद गर्न सक्छन्, यो जैविक मलको बारेमा उहाँहरूले कसरी बुझ्न सक्छन्, यसबारेमा अलिकति बताइदिनुहोस् न। अहिले यस्तो छ, हाम्रो बजार व्यवस्थापन भनेको चाहिँ हामी किसानको घर दैलोमै पुगिरहेछौँ र हाम्रो सामान चाहिँ भनेको एग्रोभेटरमा पाइँदैन। कारण किन भन्दा अहिले हाम्रो नेपालमा एउटा यो सिस्टम छैन कि अनुसन्धान गर्ने, त्यहाँको मार्केटको जति पनि चिज हो के हो त, यसको प्राइस के हो, मापदण्ड र निकायहरू छैन, निकायहरू त्यो अनुगमन गर्ने चलन छैन, जसको कारणले गर्दाखेरि एग्रोभेटलाई हामी दिन सकेको अवस्था छैन। एग्रोभेटहरूमा कुनै पनि सामानहरू यहाँले खोज्नुहोस्, एकचोटि हेर्नुहोस्, त्यहाँ 50% भन्दा बढी मार्जिन छ उनीहरूलाई, हामी त्यो 50% मार्जिन दिन सक्ने अवस्थामा छैन। नेपाल सरकारले टोकेको छ 10% मार्जिन लिनु भनेर, तर एग्रोभेटहरूमा जाने हो भने 50% भन्दा बढी मार्जिन छ। त्यो कारणले गर्दाखेरि हामीले के गरिरहेछौँ भने स्थानीय सरकारसँग कोअर्डिनेसन गरिरहेछौँ। स्थानीय सरकारहरूले त्यो चिजलाई आफ्नो ठानेर पनि अलिअलि गरिरहेछन्, धेरै ठाउँमा गरिरहेछन्। अहिले हाम्रो मार्केट भनेको सबभन्दा बढी भनेको अहिले पूर्व को इलाम 5 थर, तेह्रथुम, अलैँचीहरूदेखि लिएर चियापत्तीदेखि लिएर धेरै कुराहरूमा प्रयोग भएको अवस्था छ। अहिले सुन्तला कफीमा पनि यो मल धेरै ठाउँमा युटिलाइज भइरहेछ भन्ने मैले सुन्नमा आएको। एकदमै हामीले धनकुटाको एउटा मुडुम के हो नाउँ ठ्याक्कै आएन, धनकुटाको एउटा गाउँ छ, नगरपालिका छ, त्यहाँ गाउँपालिका छ, त्यहाँ एउटा हामी जाँदाखेरि ठुलो समस्या थियो। सुन्तला एउटा किसानको केही नभए पनि वार्षिक 7 लाखदेखि 15 लाखसम्मको सुन्तला बिक्री गर्ने किसान थिए। तर उनीहरूको समस्या के रह्यो भने एउटा पाखो सुक्ने समस्या आयो। त्यो समस्या भनेको तीसँगै एउटा नेपाल सरकारको कृषि अनुसन्धान परिषद छ होइन, उसले पनि त्यो रोग के हो भनेर पत्ता लगाउन नसकेर कति किसानहरूलाई त यो सुन्तलाको बोटमा रोग लाग्यो, अब यो रोग फैलिन्छ, यो बोटहरू काटेर गाड्नु भन्ने खालकोसम्म सुझाव दिँदै थिए। जब उहाँहरूले उचित जैविक उद्योग पनि रहेछ यहाँ भन्ने कुरा थाहा भएपछि हामीसँग आउनुभयो, तपाईँहरूले एकचोटि आउनुहोस्। हामीले त्यही एउटा पाटो सुकेको रुखलाई 20 दिनमा फर्कायौँ हामीले। मरिसकेको रुख पनि मरिसकेको फेरि जीवित रह्यो। 20 दिनमा पालुवा आएर त्यो किसानहरू यति खुसी भएको छन्, यो रहेछ त मल त। तर हिजो हाम्रो एउटा पाखो चाहिँ किन सुक्दै गयो त, त्यो कुरा चाहिँ मैले भनेको छैन, म भन्न पनि चाहँदैन। नेपाल सरकारको जुन विज्ञ भन्नेहरू उहाँहरूले अध्ययन गर्नु पर्यो, यसबारेमा खोज्नु पर्यो, त्यो गर्नको लागि नै हामीले भनेको छैन। तर त्यसको एउटा छ, कस्तो राम्रो कुरा होइन, जुन बोट बिरुवालाई चाहिने चिज, चाहिने तत्त्व भने त जैविक मलमा रहेछ भन्ने कुरा पनि यहाँबाट हामीले बुझ्यौँ।
अब हामी अन्तिममा पनि आयौँ र विशेष गरेर यो जैविक मलको बजार विस्तार धेरै युवालाई यो क्षेत्रमा चाहिँ आबद्ध गर्नको लागि र अबका योजनाहरू के छ उचिताजी? खासमा चाहिँ जैविक मललाई यत्रो युथहरूलाई हामीले चाहिँ अब यो जैविक मलतर्फ आकर्षण गर्न सक्यौँ भने त र राज्यले यसमा ध्यान दिन सक्यो भने त यसमा त हजारौँ मानिसको रोजगार सँगसँगै कृषि क्षेत्रको चाहिँ एउटा उद्धार हुने एउटा होइन एउटा नयाँ खालको जुन एउटा हामीसँग एउटा सपना छ, एउटा मुलुकमा आशा र अपेक्षा छ, हामीले यहाँभित्र खोज्न सक्दो रहेछौँ नि। यसमा अब तपाईँहरूको आगामी योजना के छ? अब अहिले चाहिँ यसमा यो युथहरूलाई चाहिँ कृषिमा अलिकति अट्र्याक्ट गर्नलाई चाहिँ हामीले चाहिँ अलिकति एक्सपोर्ट गर्न मिल्ने खालको चाहिँ कृषि प्रडक्टहरूमा चाहिँ अलिकति फोकस गर्न लागिरहेछौँ। लाइक कफीहरू भयो होइन, अलैँचीहरूदेखि लिएर जुन कुराहरू एक्सपोर्ट गर्न सकिन्छ त्यो कुराहरूमा चाहिँ हामीले चाहिँ मलहरूमा चाहिँ युज गरेर त्यसको रिजल्ट देखाएर गर्न खोजिरहेको छौँ। अब अर्ग्यानिक प्रडक्ट भइसकेपछि तपाईँको एक्सपोर्टमा चाहिँ हाई भ्यालुमा एक्सपोर्ट गर्न सकिन्छ होइन। नेपालमै त्यत्रो राम्रो प्रडक्टहरू छ त्यो एक्सपोर्ट गर्न मिल्ने, तर अर्ग्यानिक नहुँदाखेरि त्यो विषादी हुँदाखेरि चाहिँ त्यो बोर्डरबाटै फर्किरहेछ कि टेस्ट भएर फर्किरहेछ। सो त्यो प्रडक्टहरूलाई चाहिँ अर्ग्यानिक गर्न सक्यो र हामीले एक्सपोर्ट गर्न सक्यो भने तपाईँको जसले गरिरहेछ उहाँहरू पनि इन्सपायर हुने भयो, देशको तपाईँको इन्कम सोर्स पनि बढ्ने भयो भनेपछि त्यहाँनिर चाहिँ अलिकति कृषिमा चाहिँ अट्र्याक्ट हुनसक्छ र युथहरू त्यसमा इन्भल्भ भएर चाहिँ इन्कम जेनेरेसन गर्न सक्छ भन्ने चाहिँ भनेपछि त्यो एउटा अर्ग्यानिक खेतीकै एउटा लहर ल्याउन सकियो होइन, यसको र उच्च मूल्यमा बिक्री गर्न सकियो। हजुर हजुर, त्यो चाहिँ एक्सपोर्ट प्रडक्टहरूमा चाहिँ अलिकति हामीले फोकस गरेर त्यहाँ गर्न सक्यौँ भने चाहिँ युथहरू धेरै त्यसमा चाहिँ लाग्नुहुन्छ भन्ने चाहिँ अलिकति। ओके, यो जैविक मल कुन कुन बिरुवामा कुन कुन जातिमा बढी मात्रामा प्रयोग भइरहेको छ र यसको सम्भावना कुन कुन ठाउँसम्म पुग्न सक्छ? अब यो युजको कुरा गर्दाखेरि चाहिँ सबै प्लान्ट्सहरूमै युज हुने हो, तर अब हामीले गर्न खोजेको अघि भने जस्तै हामीले हाई एक्सपोर्ट भ्यालु भएको प्रडक्टहरूमा चाहिँ गर्न खोजिरहेको छौँ। कफीमा हामीले मेन गर्न खोजिरहेको छौँ। कफी तपाईँको एकदम डिमान्ड छ कि बाहिर पनि डिमान्ड छ, प्लस नेपालभित्र पनि पुगिसकेको छैन होइन, त्यस्तो सप्लाई पुगेको छैन भनेपछि त्यत्रो डिमान्ड भएको चिजलाई हामीले किन प्रमोट नगर्ने त? नेपालको कफी भनेपछि एकदम धेरै नै डिमान्ड छ बाहिर भनेपछि त्यसमा हामीले चाहिँ त्यो हाई भ्यालुमा, अनि अर्को भनेको अलैँचीमा पनि छ होइन, अनि त्यसमा प्लस हामीले चाहिँ फ्रुट्सहरूमा पनि अलिक बेसी चाहिँ हामीले गर्न खोजिरहेछौँ। अनि यसले गर्दाखेरि चाहिँ हामीले बाहिरबाट चाहिँ जस्ट फ्रुटहरू ल्याउनु नपरोस् भन्ने हिसाबमा पनि हामीले चाहिँ फ्रुट्सहरूमा पनि अलिक बेसी चाहिँ फोकस गर्न खोजिरहेको छौँ। नर्मली तरकारीहरूमा त भइ नै रहेछ, तर स्पेसली हामीले चाहिँ एक्सपोर्टवाला र हामीले चाहिँ फ्रुट्सहरूमा चाहिँ अलिकति गर्न खोजिरहेको छौँ। ओके, अब सँगसँगै अहिले चाहिँ यो बजार इलाकामा म्याक्सिमम मानिसहरूले घरमा आफैले सानो सानो खरेसाबारीहरू बनाउने, छतमा पनि विभिन्न गमलामा चाहिँ अब तरकारीहरू, फलफुलहरू र फुलहरू पनि ओके होइन, त्यो बिरुवाहरू हुर्काउने, रोप्ने र फलाउने यो पद्धतिको पनि अहिले विकास भइरहेछ। के त्यो ठाउँमा पनि यो मल सम्भव छ? यो एकदम सम्भव छ त्यसमा पनि। अनि त्यही भएकोबाट त्यसमा चाहिँ मैले अझ कसरी पनि भन्छु भन्दाखेरि त्यसमा युज गर्नलाई धेरै इन्भेस्ट लागेन कि तपाईँको होइन, सानो ठाउँ भयो नि त। ओके, तपाईँको गमलामा गर्दाखेरि त मल पनि धेरै पनि चाहिएन, अनि प्रोडक्सन पनि त्यहाँनिर धेरै देखिने भयो। सो मैले के भन्छु भने तपाईँको एक प्याकेट लगेर युज गरे हेर्नु न, तपाईँको धेरै पनि चाहिएन, तपाईँको दिनको थोरै एक्सपेन्सेसमा घटाएर त्यो एक प्याकेट लग्दाखेरि त देख्नु पाइयो नि त। अनि त्यो गर्दाखेरि तपाईँको हुन्छ भन्ने हिसाबमा मैले मान्छेहरूलाई कन्भिन्स पनि त्यसै गरेको छु। अनि हाम्रो खेती छैन त्यही भएर मल त हामीलाई चाहिँदैन भन्नुहुन्छ कि कतिजनाले। अनि कौसीमा त तपाईँले फुल पनि लगाउनु भएको छ नि त, फुलमा पनि प्रयोग गर्दा हुन्छ, थोरै के लगाउनु भयो होला कौसीमा त्यहाँ युज गर्दा पनि भयो। एकचोटि लगाइ चाहिँ हेर्नुहोस् न, एक प्याकेट युज गर्दाखेरि तपाईँको केही पनि खर्च। त्यो प्याकेट भनेको कति हो? सानो सानो भोल्युममा पनि बेच्नुहुन्छ, जस्तै 1 केजी 2 केजीको प्याकेजहरू पनि छ कि? ओके, कति पैसा पर्छ ओके 2 केजीको प्याकेटलाई? 2 केजीकोलाई चाहिँ अहिले चाहिँ 200 रुपियाँ छ। ए ओके, सो तर त्यो चाहिँ हाम्रो धेरै अगाडिदेखिको हाम्रो रेट भएकोबाट सो अब र मटेरियलहरू भनेपछि सस्तै हो नि। अब 200 रुपियाँमा 2 केजी भनेको 1 केजीको मूल्य 100 रुपियाँ त पर्यो होइन? त्यो भने धेरै महँगो पनि पर्दैन कि, तपाईँको दिनमा खर्च भइरहेको हुन्छ नि। एउटा कफी खायो भने 200 चान्जुन खर्च भइरहेको हुन्छ नि। सो एउटा कफीको प्राइस घटाउनु, तपाईँ एक दिन नखानु कफी, त्यो एउटा मल चाहिँ लगेर हेर्नु। जस्तै अब यो रोपनीको हिसाबबाट हुन्छ कि मलको त्यो उसलाई कति आवश्यकता पर्छ भन्ने कुरा हामीले कसरी छुट्याउने हो? त्यो प्लान्ट वाइज हुन्छ। हाम्रो चाहिँ रोपनी अथवा कट्ठा त्यसको हिसाबमा पनि हुन्छ, कुनै चाहिँ प्लान्ट वाइज पनि हुन्छ। तरकारी फलफुलहरूमा चाहिँ प्लान्ट वाइज हुन्छ, अनि अब तपाईँको धानहरू छ त्यस्तो बालीहरूमा चाहिँ हामीले चाहिँ एरिया वाइजमा गर्छौँ। भनेपछि यसको बारेमा तपाईँहरूले नै उहाँहरूलाई चाहिँ सुझाव दिन सक्नुहुन्छ, सबै कुराहरू बुझाउन सक्नुहुन्छ? अलिकति हामीले त्यो बुझाउँछौँ पनि, अनि हामीले प्याकेटहरूमा पनि सबै लेखेर पनि हुन्छ। सो त्यो डिटेल चाहिँ पाइन्छ
राम्रो नै। यस कारणले पनि हामीले समस्यालाई अलिकति बढी मात्रामा फोकस पनि गरिरहेका हुन्छौँ। सँगसँगै एउटा सफलता पनि लुकिरहेको हुन्छ कि त्यहाँभित्र अवसरहरू, हामीले त्यहाँभित्र एउटा उज्याला किरणहरू पनि देखिरहेका हुन्छौँ। यसले गर्दाखेरि साँच्चै नेपालमा चाहिँ जैविक मलबाट सिङ्गो देशलाई परिवर्तन गर्न सकिन्छ भन्ने आवाज उठाउँदै यसतर्फ अग्रसर भएर सफलता हासिल गरिरहनुभएका व्यक्तित्वलाई आज हामीले अगाडि बढायौँ र महर्जन सर हामी अन्तिममा आयौँ। अन्तिममा यहाँलाई भन्न मन लागेको कुरा निर्धक्कसँग हुन्छ नि, तपाईँ विदेशमा बसेर संसार देखेर भोगेर नेपाल आएर होइन एउटा देशलाई चाहिँ साँच्चै अर्गानिकमय खेतीतर्फ लैजान सकिन्छ, यहाँबाट हामीले उत्पादन गरेको चिज विश्व बजारमा हामीले बिक्री गर्न सक्छौँ, एउटा यस्तो सुन्दर सपना बोकेर आफैले सुरु गरेको एउटा व्यवसायमा चाहिँ आफ्नै सन्ततिलाई अब ह्यान्डओभर गरेर होइन जुन तपाईँले अघि बढिरहनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा? म अब फर्केको भनेकै नेपाल भनेको एउटा सुन फलाउन सक्ने देश भनेरै फर्केको। अनि अर्को मानेमा भनेको मेरो सन्तति भनेको यही देशमा छन्, उनीहरूको स्वास्थ्यको लागि अलिकति म जस्तो मान्छे मैले सिकेको कुराहरू मैले दिन पाएँ भने 2-4 दिन अलि बढी बाँचिन्छ, बचाउन सकिन्छ भनेर फर्केको मान्छे हो। भने मेरो देशका सम्पूर्ण किसान भनेकै मेरो दाजुभाइ हुन्, मेरो दिदीबहिनी हुन्, मेरो आमा बुवाहरू। उहाँहरूको 2 दिन बढी बाँच्न सक्यो भने पनि म सफल भएको म सम्झिन्छु भन्ने हिसाबमा फर्केको मान्छे। अब अहिले हामी गफ गर्दै गर्दा कृषि भन्ने बित्तिकै हामी खेतबारीको मात्र कुरा गर्दैछौँ होइन। तर कुरा के हो भन्दा कृषि भन्ने बित्तिकै हामी पशुपालन पनि हुन्छौँ। त्यो पशुपालनबाट हामी के भन्छौँ भने त शाकाहारी त मांसाहारी भनेर हामी छुट्याउँछौँ। तर शाकाहारीले खाने भनेको त दुध होला, घिउ होला होइन। त्यो के साँच्चीकै स्वस्थ छ त ती? यो त त्यहाँसम्म जोडिने भएन, माछा मासुसम्म पुग्ने भयो। जब हामी गाईबस्तुलाई एन्टिबायोटिक खुवाउँछौँ, त्यो एन्टिबायोटिक खुवाएको गाईबाट दोहिएको दुध कति स्वस्थ हुन्छ भन्ने कुरा हो। हामी त्यहाँसम्म पुगिरहेछौँ। अहिले हाम्रो प्रोडक्ट भनेको 3वटा हो। एउटा मल भयो, त्यो चाहिँ माटोमा मिलाउनको लागि भए, बोटतिर उम्रिनको लागि भए भने। अर्को फोलियर स्प्रे भनेको हामी बोट जब माथि आइसक्छ नि त्यतिखेर उसलाई बढीभन्दा बढी खाटी टुटो चाहिन्छ। ओके, त्यतिखेरको लागि हामीले एउटा स्प्रे बनाएका छौँ भिटामिन, मल्टिभिटामिन भनेर। जस्तो किसानले धेरै किसिमका भिटामिन किन्नुपर्छ, तर हामीले एउटै मात्र भएको छ। अनि अर्को भनेको के भन्दा पशुपालनमा आइसकेपछि अहिले म्याक्सिमम मान्छेहरू के गर्ने भन्दा एउटा कुखुरा पाल्नु न भन्ने हुन्छ। त्यो कुखुरा पाल्दा उसले 2 लट भन्दा 3 लट पाल्नै सकिँदैन, ऊ घाटामा जान्छ, त्यसपछि बन्द गरेर उसको लस त भयो नि त। त्यो कन्टिन्यू गर्न नसक्नु कारण त्यो हो। तर हामीले यस्तो एउटा खाद्य के पौष्टिक आहार बनाएका छौँ जुन तपाईँले गाईबस्तुलाई खुवाएको 6 देखि 7 दिन पछाडिबाट फ्याट बढ्छ। भनेपछि मल मात्रै उत्पादन गर्नु भएको छैन तपाईँहरूले, अनि फ्याट त्यससित सम्बन्धित कुराहरू नै उत्पादन गरिरहनु भएको छ। फ्याट भन्ने बित्तिकै किसानको पैसा नै बढ्ने हो। 1 लाइन फ्याट बराबर लगभग काठमाडौँमा 20 रुपियाँ पर्छ भने 2 लाइन फ्याट बढ्ने बित्तिकै 40 रुपियाँ पर डे बढ्यो भने उसको जम्मा खर्च कति हुन्छ भने 9 देखि 10 रुपियाँ खर्च हुन्छ। 9 देखि 10 रुपियाँ खर्च गरेर 40 रुपियाँ कमाइन्छ भने त एक त तत्कालीको नाफा भयो। अनि अर्को भनेको चाहिँ के भन्दा त्यो गाईलाई तपाईँ एआई गर्न बाहेक कुनै पनि भेटनरी डक्टर बोलाउनु पर्दैन। भनेको मतलब कुनै पनि औषधि खुवाउनु पर्दैन। त्यसपछि त उसको मुनाफा हेर्ने हो त कति हो क्या। यो चाहिँ अहिले हामी काठमाडौँबाट पहिला काठमाडौँमै थियौँ, त्यसपछि हामी अहिले पूर्व गइसके पछाडि अहिले पूर्वमा लगभग एउटा फार्ममा 500 देखि 600 वटा गाई भएका फार्महरूमा निकै खुसी भएका छन्। हजुर, अब उनीहरू त खुसी भए सबभन्दा खुसी हामी पनि हौँ क्या। किनभने त्यो दुध त हामी खान हो नि त, हामी स्वस्थ खालको दुध खान पायौँ। कस्तो राम्रो रहेछ। मैले त मल मात्रै होला भन्ठानेको थिएँ, यहाँहरूले त यसबाट अर्को कुरा पनि ल्याउनु भयो कि त्यो मल रोपिसकेपछि हुर्केका बोट बिरुवामा केही किराहरू लाग्ला, त्यसलाई चाहिँ असर पार्ला भनेर त्यो स्प्रे पनि यहाँहरूले ल्याइदिनु भएको छ। सँगसँगै चाहिँ गाईबस्तुलाई मात्रै कि यो खानेकुरा उत्पादन गर्नुभएको पशु पक्षी कुखुराहरू सबै चिजलाई, पशुलाई पनि पक्षीलाई पनि चिज हो, तर खुवाउने मात्रा चाहिँ फरक हो। ओके,
भनेको सबैको लागि नै एउटै आहार हो। यसको नाम के राख्नु भएको छ? जैविक पौष्टिक आहार भनेर राखेको छ। अनि यो सबै चिजहरू किन्नको लागि अब तपाईँहरूले भन्नुभयो कि हामी बजारमा भन्दा के डोर टु डोर गइरहेछौँ भन्ने कुराहरू आयो। जस्तै अहिले तपाईँलाई हेरिरहनु भएको या हामीलाई हेरिरहनु भएको मान्छेलाई यो आवश्यकता पर्न सक्छ। यो कुरा सुनिसकेपछि यसको लागि उहाँहरूले कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने? एउटा काठमाडौँको हकमा चाहिँ हामीले एउटा एग्रिमेन्ट गरेर डिस्ट्रिब्युट गरिरहेछौँ। उहाँहरू भनेको चाहिँ खजुरीको जति पनि आउटलेट छ त्यो आउटलेटबाट पाउन सक्नुहुन्छ होइन। अनि अर्को भनेको हाम्रो टिनको नेम एउटा डिस्ट्रिब्युटर छ, त्यहाँबाट पाउन सक्नुहुन्छ। अनि अन्य ठाउँको हकमा चाहिँ अब जस्तो पूर्वको हकमा ठाउँमा हाम्रो आफ्नै आउटलेटहरू छ। यो फिजिकल्ली भन्दा पनि अहिले त अनलाइनको सिस्टम छ, जस्तै अनलाइनबाट पनि भेटिन्छ होला नि त यो कुरा। अनलाइनबाट पनि यस्तो छ, अनलाइनको अलिकति प्रब्लम के छ भन्दा एक प्याकेट मगाइदिन्छ होइन, अनि त्यो पुर्याउन जानलाई ढुवानीदेखि लिएर सबै कुराहरूको गाह्रो हुन्छ होइन। उहाँहरूले एक बोरासम्म मगाउनु भयो, एक बोरा भनेको 30 केजीको बोरा हुन्छ। त्यो बोराभित्र पनि 2 केजी या 5 केजी उहाँहरूले भन्नुभयो भने 2 केजीको भयो भने 2 केजीकै प्याकेट त्यो बोरा भएको 30 केजीको बोरा पुर्याउन सकिने हो। 5 केजीको भयो भने 6 प्याकेट हुन्छ, 5 केजीकै बोरा पुर्याउन सक्यो। तर त्यो व्यवस्था चाहिँ छ। ओके, भनेपछि अनलाइन मार्फत पनि हामीले सर्च गर्न खोज्छौँ होइन। अब अहिले त अब फेसबुकमा अब हरेक चिजमा पनि आउनु भएकै होला यहाँहरू पनि होइन। मानिसले चाहिँ अबको मानिसले चाहिँ अब यो जैविक मललाई नै एउटा आधार बनाएर अघि बढ्न सक्छ भन्ने कुरा हामीले देख्यौँ होइन त। अन्तिममा भन्नुहुन्छ, केही भन्नु छ रुचिताजी? अन्तिममा चाहिँ के भन्न चाहन्छु भने सबैजनाले चाहिँ अहिले यो एग्रिकल्चर सेक्टरलाई चाहिँ अलिकति ब्याकवर्ड सेक्टर जस्तो सोच्नुहुन्छ होइन। सबैजना करियर बनाउने भनेको चाहिँ अहिलेको टाइममा त झन् आइटी सेक्टरमा टाइपको हुन्छ नि त, त्योमा हुन्छ। सो एग्रिकल्चर सेक्टरलाई पनि त्यसरी ब्याकवर्ड सेक्टर मान्नु पर्दैन होइन। अब हामीले दिनदिनै कन्ज्युम खाना खाइरहेको हुन्छौँ, हामीले के खाइरहेछौँ, कतिको स्वस्थ खाइरहेछौँ भनेर त्यो अलिकति ख्याल गर्नुपर्ने टाइम आएको छ। अब हेल्दी खाने भनेर हामीले स्यालेडहरू खान्छौँ, फ्रुट्सहरू खान्छौँ, तर त्यो पनि कतिको केमिकल फ्री छ त भन्ने कुरा छ। अनि सो हामी आफै घरमा पनि उत्पादन गरिरहेको छौँ, त्यसलाई पनि कतिको अर्ग्यानिक बनाउने, हामी कसरी बनाउने भनेर त्यो अलिकति सोच्नु पनि जरुरी छ। त्यो एग्रिकल्चर सेक्टर भन्ने बित्तिकै पुरै खेतबारीमै जानुपर्छ भन्ने पनि छैन, आजकल घर घरमै गरिरहेछ। सो हामीले के खाइरहेछौँ, कस्तो खाइरहेछौँ, हामी कसरी हेल्दी बन्ने भन्ने त्यहाँतिर पनि अलिकति सोच्यो भने चाहिँ एग्रिकल्चर सेक्टरबाट चाहिँ छुट्टै चाहिँ बस्नु पर्दैन। सो जुन सेक्टरमा लाग्नुभयो भने एग्रिकल्चर सेक्टर चाहिँ एउटा आफ्नो पार्ट, इम्पोर्टेन्ट पार्ट पनि भयो नि। यो त आवश्यकतै, मुख्य आवश्यकतै कुरा भयो। भनेपछि अब कम्प्युटर साइन्स सँगसँगै हामी चाहिँ अब एग्रिकल्चर साइन्सतर्फ फड्को मार्नुपर्छ भन्ने नै यहाँको कुरा होला भएको छ। हजुर, अब यो आइटी जो मान्छेहरू आइटी सेक्टर भनेर लागिरहनु भएको छ, सो त्यो टेक्नोलोजी सेक्टरलाई पनि हामीले कृषिमा चाहिँ जोड्यो भने चाहिँ अझै एडभान्स मोडर्न खालको पनि हामी गर्न सक्छौँ। गर्न नसक्ने त केही पनि छैन। सो त्यो हामी अब चाहिँ गर्नु बेला भएको छ र गर्नुपर्छ भन्ने चाहिँ कुरा छ। हुन्छ, म यहाँहरू दुवैजनालाई धेरै धेरै म धन्यवाद भन्न चाहन्छु र आफ्नो अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, थ्याङ्क यू सो मच। थ्याङ्क यू। एउटा शब्द राख्ने एउटा मौका दिनुभयो होइन। यहाँको टिम सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासमा देशभित्र यति अथाह सम्भावना छ कि हामी त्यो व्यक्तिभित्र अध्ययन गरिसकेपछि मात्रै थाहा पाउँछौँ। नेपालमा जैविक मलबाट हामी के चिजहरू रोप्न सक्छौँ, उत्पादन गर्न सक्छौँ र त्यहाँबाट हामीले लिन सक्ने बेनिफिटहरू प्रशस्तै मात्रामा रहेछन्। र अर्ग्यानिक खेतीको लागि यो जैविक मल सबैभन्दा महत्त्वपूर्ण चिज रहेछ। यसबाट पनि हामी प्रशस्तै उत्पादन गर्न सक्छौँ। हामी आफ्नै करेसा बारी अथवा हरेक ठाउँमा हामीले यो जैविक मल मार्फत र यो जैविक मल सँगसँगै गाई बस्तुहरूलाई पनि खुवाउने चिजहरू पनि हामीले यसभित्र पाउँदो रहेछौँ भन्ने कुरा आज हामीले थाहा पायौँ। हवस् त, आजको लागि कार्यक्रम यहीँ बिट मार्दछु। नमस्ते।